सो आजको हाम्रो च्याप्टर के हो? थर्मल एक्सपेन्सन होइन। र थर्मल एक्सपेन्सनको हामीले थ्योरमहरूको कुरा गर्छौँ। सो फर्स्टमा हामीलाई के भन्छ भने कोफिसिएन्ट अफ रियल एन्ड एपेरेन्ट जुन एक्सपेन्सन हुन्छ नि, जस्तै हामीले फर्स्टमा के हुन्छ भने कोफिसिएन्ट अफ रियल एक्सपेन्सन एन्ड एपेरेन्ट एक्सपेन्सन। रियल एक्सपेन्सन र एपेरेन्ट एक्सपेन्सनको के गर्ने हामीले, यसको के गर्छौँ हामीले निकाल्छौँ होइन। र यो के को छ भने लिक्विडको छ। आजको हाम्रो टपिक के हो? थर्मल एक्सपेन्सन हो। ठिक छ। र थर्मल एक्सपेन्सनमा हामीले के गर्छौँ भने थ्योरमहरूको सुरुमा कुरा गर्छौँ। फर्स्ट थ्योरम के छ भने रियल एक्सपेन्सन र एपेरेन्ट एक्सपेन्सन हुन्छ नि कुनै पनि लिक्विडको, त्यसको कोफिसिएन्ट पत्ता लगाउनु एक नम्बरको भइहाल्यो होइन। अर्को हाम्रो जुन छ थ्योरम, त्यो अर्को थ्योरम के छ भने रिलेसनसिप बिट्विन कोफिसिएन्ट अफ अल्फा बीटा गामा लिनियर एन्ड क्युबिकल भन्नुको त्यही भइहाल्यो। एक्सपेन्सन अल्फा इजकल टु कति हुन्छ, बीटा के हुन्छ, गामा के हुन्छ, त्यो भइहाल्यो होइन। अब जुन हाम्रो तेस्रो छ नि, तेस्रो भनेको हाम्रो के छ भने यसमा थ्योरमको कुरा गर्दाखेरि के छ भने क्युबिकल एक्सपेन्सनलाई हामीले के गर्नुपर्नेछ भने एक्सप्लेन गर्नुपर्नेछ। बुझ्यो? क्युबिकल एक्सपेन्सन कसरी डिटरमाइन गर्छौँ हामीले, बुझ्यो? मतलब डिटर्मिनेसन अफ क्युबिकल एक्सपेन्सन बाई युज अफ के ब्यालेन्स कलम। अनि त्यसपछि अब अर्को के हुन्छ भने 4 नम्बरमा रिलेसन जुन हाम्रो हुन्छ नि क्युबिकल एक्सपेन्सनको, र क्युबिकल एक्सपेन्सनको रिलेसन सुपरफिसियल एक्सपेन्सनसँग के हुन्छ त्यो भन्नु सिधा बिटा गामाहरूसँगको रिलेसन निकाल्नु पर्नेछ। ठिक छ। सो यो तीनवटा हाम्रो के छ भने यसमा मेन थर्मल एक्सपेन्सन भन्ने टपिकमा यो तीनवटा के छ हाम्रो मेन थ्योरमहरू छ। ठिक छ। के छ यो तीनवटा मेन थ्योरमहरू छ। सो यही थ्योरमहरूलाई हामीले के गर्छौँ डिल गर्छौँ आज। ठिक छ। सो फर्स्टको कुरा गरौँ हामी के थियो। फर्स्टमा हाम्रो के थियो क्वेसन, फर्स्टमा हामी यो लिनियर एक्सपेन्सनबाट नि जाउँ। जुन रिलेसनसिप थियो नि, रिलेसनसिपको यदि भइहाल्यो भने एकदम इजी हुन्छ। ठिक छ। सो यो मेनली कुरा गर्दाखेरि के छ भने यो एकैछिन है, के भइरहेको छ यो? ठिक छ। मेनली हाम्रो के छ भने रिलेसनसिप बिट्विन सिम्पली भन्दाखेरि अल्फा बीटा एन्ड गामा। अल्फा भनेको लिनियर, बीटा भनेको सुपरफिसियल, गामा भनेको क्युबिकल। यो त तिमीहरूलाई थाहा होला होइन। सो यो हाम्रो के छ भन्ने यो हाम्रो टपिक हो, यसलाई हामीले निकाल्नु पर्ने छ। ठिक छ। सो सबभन्दा सुरुमा त हामीले के गर्नुपर्ने छ, लिनियर एक्सपेन्सन भनेको के हो र क्युबिकल एक्सपेन्सन भनेको के हो। ठिक छ। लिनियर भनेको के हो, क्युबिकल भनेको के हो। ठिक छ। सो हामी लिनियर एक्सपेन्सनको कुरा गरौँ सुरुमा। लिनियर एक्सपेन्सन लिनियर एक्सपेन्सिभिटी जसले हामीले अल्फाले रिप्रेजेन्ट गर्छौँ होइन। यो जुन लिनियर एक्सपेन्सिभिटी छ, यो लिनियर एक्सपेन्सिभिटी भनेको के हो हामीले यहाँ पढ्छौँ है। सो लिनियर एक्सपेन्सिभिटी भन्दाखेरि सिम्पली के छ भने हामीले यदि लेन्थ यदि कुनै पनि बढायो भने, म यहाँ पहिला लेखिदिन्छु अनि एक्सप्लेन गरिदिन्छु है। के छ भने यसको इन्क्रिज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ। राम्रोसँग छोरा
के छ भने इन्क्रिज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ भन्नुको सिम्पली बुझ्दाखेरि चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ हो कि होइन? ओरिजिनल लेन्थ त्यसपछि अर्को के छ भने पर युनिट राइज इन टेम्परेचर, पर युनिट राइज इन टेम्परेचर भन्नुको अर्थ के भइहाल्यो? यहाँ हाम्रो डेल्टा टी बना और डेल्टा थीटा बना। क्लियर छ? मैले डेल्टा टी लेखेँ अहिलेको लागि, ठिक छ? अनि यति गरिसकेपछि पर युनिट टेम्परेचर इज कल्ड भन्नुको अर्थ तिमीले अल्फा इजकल टु यति लेख्न सक्छौ। क्लियर छ? चेन्ज इन लेन्थ ओरिजिनल लेन्थ पर युनिट के छ हाम्रो टेम्परेचर इज कल्ड के हाम्रो लिनियर एक्सपेन्सन भिटी बुझ्यो? यसमा केही दिक्कत छ तिमीहरूलाई? अल्फा इजकल टु के हुन्छ हेर, पहिला छ चेन्ज इन लेन्थ। चेन्ज इन लेन्थलाई मैले सिधा के लेखिदिएँ भने डेल्टा लेखिदिएँ। के लेखिदिएँ? डेल्टा एल। डेल्टा एल इजकल टु के हुन्छ? L2 माइनस L1 हुन्छ। सो तिमीले आइदर यो लेख और यसैको ठाउँमा के लेख्न सक्छौ तिमीले अल्फा इजकल टु यसलाई लेख्न सक्छौ L2 माइनस L1 बाई L1 इन्टु डेल्टा टी को अर्थ के भइहाल्यो भने डेल्टा टी को अर्थ के भइहाल्यो? टेम्परेचरमा चेन्ज भन्नुको अर्थ T2 माइनस T1। और यसलाई थीटा केसमा लियो भने थीटा 2 माइनस थीटा 1, ठिक छ? सो यसलाई मैले सपोज टी को केसमा लियो भने T2 माइनस T1 भइहाल्यो। होइन, मैले थीटा को केसमा लिन्थेँ भने L2 माइनस L1 इजकल टु L1 अनि यहाँ के हुन्छ हाम्रो थीटा 2 माइनस थीटा 1 हो कि होइन? यो तिमीहरूले रट्नु पर्यो, यो डिफिनिसन रट्नु पर्यो। यहाँ हेर त के छ यहाँ? इन्क्रिज इन लेन्थ भन्नुको अर्थ चेन्ज इन लेन्थ। मैले सुरुमै यहाँ लेखिदिएछु बाई चेन्ज इन लेन्थको अर्थ के हुन्छ? L2 माइनस L1 घटाइदिने। चेन्ज इन टेम्परेचरको अर्थ T2 माइनस T1 घटाइदिने। टेम्परेचरलाई टीले रिप्रेजेन्ट गर्छ भने त्यो गर्ने, तर कहिलेकाहीँ के हुन्छ भने टी भनेको टाइमलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ, त्यही भएर यहाँ थीटालाई रिप्रेजेन्ट गरेको। क्लियर छ? सो जेनरली यसलाई प्रायोरिटी दिने। लिनियर एक्सपेन्सन भनेको के हो? कसैलाई केही कन्फ्युजन छ भने छैन। भन। अब हामीले के बुझ्नु पर्यो? कहिलेकाहीँ यसको युनिट सोध्न सक्छ। यसको युनिट के भइहाल्यो? यसको युनिट हाम्रो हुन्छ केल्विन -1 और केल्विन पर केल्भिन, ठिक छ? अब अर्को कुरा के आयो भने हाम्रो क्युबिकल एक्सपेन्सनको कुरा छ। के को कुरा छ? क्युबिकल एक्सपेन्सन भन और एक्सपेन्सिभिटी भन, जसलाई हामीले गामाले रिप्रेजेन्ट गर्छ, ठिक छ? अब यसको अर्थ के भइहाल्यो भने जुन अघि हाम्रो चेन्ज इन लेन्थ थियो नि, चेन्ज इन लेन्थ जुन जहाँ लेन्थ थियो लेन्थको ठाउँमा के लेखिदेऊ? भोल्युम लेखिदेऊ। बाँकी सेम डिफिनिसन जस्ताको त्यस्तै। भन्नुको अर्थ मैले यहाँ गामा इजकल टु लेखेँ भने के हुन्छ भन त? V2 माइनस V1 बाई V1 इन्टु थीटा 2 माइनस थीटा 1 हो कि होइन भन त? यस सर। यसैलाई मैले गरिदिएँ भने डेल्टा V बाई V1 इन्टु V1 डेल्टा थीटा। डेल्टा थीटा। कन्फ्युजन छ? डिफिनिसन सेमै छ, छैन। लेन्थ छ त लेन्थको ठाउँमा भोल्युम राखिदियो। अब होइन दाइ, बिटावाला जुन हुन्छ नि, बिटा इजकल टु सुपरफिसियल, यसलाई भन्छ, बुझ्यो? यस सर। यसको अब कसरी गर्ने? यसको केही पनि गर्नु छैन। के छ यो? एरियासँग रिलेटेड हुन्छ। A2 माइनस A1 बाई A1 इन्टु के छ हाम्रो थीटा 2 माइनस डेल्टा थीटा 1। थीटा। यसैलाई हामीले के लेख्न सक्छौँ? डेल्टा A बाई A1 इन्टु डेल थीटा। डेल्टा थीटा। डेल्टा थीटा। अब लिनियर भनेको के हो, क्युबिकल भनेको के हो र सुपरफिसियल भनेको के हो पढ्नुपर्छ तिमीहरूलाई। अब त बुझ्यो नि हाँ मजाले? बुझिहाल्यो। ल, यसमा कन्फ्युज नहुनु। सो हामीलाई मेनली हामीलाई अल्फा बीटा र गामा सुरुमा यो त बुझ्नु पर्यो थियो होइन कि यो छ के, त्यसपछि त हामीले रिलेसन निकाल्छौँ। यो भनेको के हो त्यो पनि बुझ्यो, यो पनि बुझ्यो, यो पनि बुझ्यो, र अब यसको हामीले रिलेसनतिर जान्छौँ, ठिक छ? सो रिलेसनतिर जाँदाखेरि के हुन्छ भने सबभन्दा पहिला हामीलाई दुईवटा बक्स लिनुपर्ने हुन्छ।
हेर ठिक छ। यो के छ भने यो जुन फिगर छ नि यसलाई हामीले हिट गर्दाखेरि के हुन्छ भने एक्सप्यान्ड भएर सानोबाट ठुलो बनेको हो। ठिक छ। यहाँ के थियो भने सुरुमा हाम्रो जुन लेन्थ छ नि यो एल भनेको यहाँदेखि यहाँसम्मको लेन्थ हो। यो कति डिग्रीमा थियो? 0 डिग्रीमा थियो। र यो यल जुन छ नि यो ठिट्टा डिग्रीमा छ भनेको टेम्परेचर अहिले अननोन छ र ठिट्टा डिग्रीमा यति हुन्छ। क्लियर छ? अब हामीले यसमा अलिकति ल्याङ्ग्वेज अलिकति थप्नुपर्छ। बुझ्यो? यो फिगर त बुझेछौ नि? अब हामीले हेर यसमा के गर्नुपर्ने छ भने तिमीले भन्नुपर्दा लेट अस कन्सिडर क्युब। हामीले यहाँ के लिएछौँ? यो यदि यस्तो हुन्थ्यो भने यो स्क्वायर हुन्थ्यो, यस्तो हुन्थ्यो भने यो रेक्ट्याङ्गल हुन्थ्यो। यस्तो स्ट्रक्चरलाई हामीले के भन्छौँ? क्युब भन्छौँ। के भन्छौँ? क्युब भन्छौँ। सो हामीले एउटा क्युबलाई कन्सिडर गर्यौँ। लेट अस कन्सिडर अ क्युब होइन, जसको के थियो भने हुज साइड ह्याभिङ लेन्थ, उनीहरूको साइडसँग लेन्थ के थियो? एल 0 एट टेम्परेचर के 0 डिग्री सेल्सियस होइन। एन्ड भोल्युम अब के हुनु पर्यो भन त? V0 हो कि होइन? त्यसपछि हामीले के गर्यौँ? वेन वी हिट द क्युब, हामीले क्युबलाई हिट गर्यौँ। देन लेन्थ चेन्जेस टु, लेन्थ केमा चेन्जेस भयो? एल थीटा एट एल थीटा टेम्परेचर थीटा एन्ड भोल्युम बिकम्स के भइहाल्यो? भी थीटा। ठिक छ। हेर मैले केही पनि गरेको छैन। सुरुमा एउटा लेन्थ क्युब लिएको थियो जसको लेन्थ L0 थियो 0 डिग्री टेम्परेचरमा र भोल्युम पनि के थियो? V0 थियो। हिट गर्दा मैले थीटा डिग्री टेम्परेचरसम्म हिट गरेँ। कतिसम्म हिट गरेँ? थीटा डिग्री टेम्परेचरसम्म हिट गरेँ। लेन्थ भइहाल्यो L थीटा, भोल्युम भइहाल्यो V थीटा। अब हेर, इफ गामा बी द क्युबिकल कोएफिसिएन्ट अफ एक्सपेन्सिभिटी, यदि गामा जुन छ नि त्यो क्युबिकल एक्सपेन्सिभिटीको के भइहाल्यो भने कोएफिसिएन्ट भइहाल्यो भने अब के हुन्छ? अब यसलाई हामीले डिराइभ गर्छौँ। यो हाम्रो ल्याङ्ग्वेज थियो जुन कि अघिको पिक्चर थियो त्यसलाई मात्र एक्सप्लेन गरेको हो। भी थीटा इक्वल टु, यो थीटाको कुरा भइरहेछ। भी थीटा इक्वल टु के हुन्छ हाम्रो? 1 प्लस गामा थीटा हुन्छ। क्लियर छ? भी थीटा इक्वल टु भी नट यानि कि V0 1 प्लस गामा थीटा हुन्छ। यति हाम्रो आयो होइन। अनि हामीलाई के थाहा छ भने यो जुन V0 इक्वल टु के हुन्छ? भोल्युम इक्वल टु के हुन्छ? भोल्युम इक्वल टु LQ हुन्छ। यस सर। सो अब जहाँ भी छ त्यहाँ हामीले LQ लेख्न सक्छौँ। अब सपोज हेर यहाँ भी नट छ भने म LQ नटको यहाँ लेख्न सक्छु। यहाँ भी थीटा छ भने म L थीटाको क्यू लेख्न सक्छु। हो कि होइन भन त? यस सर। अब त्यही कुरा मैले यहाँ लेखिदिएँ। सिन्स भी थीटा इक्वल टु L थीटाको क्यू एन्ड V0 क्यू इक्वल टु L0 को क्युब। यसमा त कसैलाई केही कन्फ्युजन छैन। यही कुरा मैले यहाँ गरिदिएको। तो यदि यस्तो भयो भने हामीले लेन्थको केसमा के गर्न सक्छौँ? एल थीटाको केसमा हामीले यो त हाम्रो मेन लाइन भइहाल्यो होइन। एल थीटाको कुरा गर्दाखेरि के हुन्छ? L नट इन्टु 1 प्लस के हुन्छ होला? यो जुन भोल्युम छ होइन, भोल्युम थियो यहाँ भी थीटा थियो, त्यही भएर LQ थीटा इक्वल टु यहाँ हाम्रो यस्तो हुन्छ कि हुँदैन भन त? यो जुन हाम्रो इक्वेसन 1 थियो त्यो इक्वेसन 2 यस्तो बन्छ कि बन्दैन? कसैलाई डाउट छ भने सोध है। मैले केही गरेको होइन। जहाँ यो कुरा मैले त्यहाँ थपिदिएको हो। जहाँ भी नट थियो त्यहाँ मैले एल नटको क्युब गरिदिएको हो। जहाँ भी थीटा थियो त्यहाँ मैले एल थीटाको क्युब गरिदिएको हो। हेर यहाँ भी थीटा थियो, भी थीटामा मैले एल थीटाको क्युब गरिदियो। भी नट छ, यहाँ मैले एल नटको क्युब गरिदिएँ। बाँकी जस्ताको त्यस्तै। कन्फ्युजन छ भने अहिले भन। अब यति गरिसकेपछि हामीले के गर्न सक्छौँ यसले हेर त?
बट क्यान्सल। बट हाम्रो के हुन्छ भने एल थीटा इजकल टू हामीले के पढेछौँ, एल थीटा इजकल टू L0 इन्टु 1 प्लस अल्फा थीटा। किनभने लेन्थको लिनियरको कुरा गर्दाखेरि अल्फा आउँछ, एरिया यानि कि सुपरफिसियलको कुरा गर्दाखेरि बिटा आउँछ, क्युबिकल यानि कि भोल्युमवालाको कुरा गर्दाखेरि गामा आउँछ। बुझ्यो? त्यही कुरा हो, हामीले लेन्थको कुरा गरिरहेछौँ भने अल्फा थीटा छ, जहाँ अल्फा के छ भने लिनियरको एक्सपेन्सन छ। अब के भयो भने फर्स्ट इक्वेसन मैले यसलाई पनि एउटा इक्वेसन 3 मानिदिएँ। अब 2 र 3 इक्वेसनबाट तिमी गर, 2 नम्बरको इक्वेसन र 3 नम्बरको इक्वेसन। ठिक छ? जस्तै 2 नम्बरको इक्वेसनमा के छ भने एल थीटा इजकल टू के छ भने यहाँ हेर, फ्रम इक्वेसन 2 एन्ड 3। तिमीहरूले यदि कन्फ्युज भइरहेको छ भने यो इक्वेसन हाम्रो 2 हो र यो इक्वेसन हाम्रो 3 हो। अब 2 र 3 बाट हामीले के गर्न सक्छौँ, पहिला त इक्वेसन लेखिदेऊ, एल थीटाको क्युब इजकल टू एल नट को क्युब इन्टु 1 प्लस गामा थीटा। अब एल क्युबको ठाउँमा मैले यो एल थीटाको ठाउँमा यो एल जुन थीटा थियो नि एल थीटाको ठाउँमा मैले यो लेखिदिन्छु। के लेखिदिन्छु भने एल, यसको ठाउँमा मैले के लेखिदिन सक्छु, यता हेर, जहाँ एल थीटा थियो एल थीटा बराबर कति हो हाम्रो, यति हो होइन? एल थीटा यो थियो भने एल थीटा बराबर यति हो। त मैले यसलाई के लेख्न सक्छु भने एल नटको क्युब इजकल टू 1 प्लस अल्फा थीटा। अब यसको पनि क्युब इजकल टू एल नटको क्युब इन्टु 1 प्लस गामा थीटा। हो कि होइन? हो कि होइन भन न। हेर यो जस्ताको त्यस्तै छ, यो जुन छ नि जस्ताको त्यस्तै हो, यसको ठाउँमा मैले यसको भ्यालु राखिदिएको हो। ठिक छ? कहिले पनि कन्फ्युजन छ तिमीहरूलाई? यो बुझ्यौ सुमित? हजुर बुझ सर बुझ्यो नि? म बुझेन। बुझेन? यहाँ हेर, मैले यहाँदेखि सुरुदेखि नै लेखिदिन्छु। सुरुमा हाम्रो एल थीटा इजकल टू के हुन्छ, एल नट इन्टु 1 प्लस अल्फा थीटा हुन्छ यो नर्मल कुरा गर्दाखेरि। यस सर। र अल्फा डेल थीटाको क्युब इजकल टू एल नटको क्युब इन्टु 1 प्लस गामा थीटा हुन्छ। भन न यहाँ गामा किन दियो, यहाँ अल्फा हुनु पर्थ्यो। L3 भनेको के हुन्छ, भोल्युम हुन्छ, भोल्युममा के हुन्छ, गामा हुन्छ। ठिक छ? सो त्यही कुरा मैले गरेको हो। अब सर यो जस्ताको त्यस्तै मैले छोडिदिएँ, यसको ठाउँमा मैले यसलाई लेखिदिएको हो। हेर यो यताको हेर, एल नटको 3 1 प्लस गामा थीटा यस्तै कि यस्तै हो, राइट साइड जस्ताको त्यस्तै हो। लेफ्टको कुरा गर्दाखेरि यति बराबर त यति पनि छ नि। सो यो ठाउँलाई यो समानलाई उठाएर मैले यहाँ ल्याइदिएको हो। सो एल थीटाको ठाउँमा मैले यो समानलाई ल्याएर राखिदिएको यो भेल्युलाई। ठिक छ? कि कन्फ्युजन छ अहिले पनि? बुझेँ सर। ओके ल। अब यहाँबाट तिमीले के गर्न सक्छौ भन त, काट्न सक्छौ कसैलाई? अब के भइहाल्यो र, 1 प्लस गामा थीटाको क्युब इज इक्वल टू के हुन्छ हाम्रो 1 यो अल्फा थीटा पर यो हुन्छ हाम्रो गामा थीटा। हो कि यति आयो कि आएन? अब तिमीलाई ए प्लस बी को होल क्यूबको फर्मुला आउँछ? ए प्लस बी को होल क्यूबको फर्मुला आउँछ कि आउँदैन? यस सर। के हुन्छ भन त अब? ए क्यूब प्लस बी क्यूब प्लस 3ab इन्टु ए प्लस बी। त्यही कुरा हामीले यहाँ लेख्नु पर्ने छ। ए क्यू यहाँ के छ, ए भनेको हाम्रो यहाँ के छ 1 छ र बी भनेको के छ हाम्रो अल्फा थीटा छ। ठिक छ? सो हामीले यसलाई यस्तो लेख्न सक्छौँ। हेर त, ए क्यूब 1 को क्यूब कति हुन्छ, 1 को क्यूब कति हुन्छ भन त? के सर? 1 को क्यूब कति हुन्छ, 1 नै हुन्छ नि। 1 हुन्छ 1 हुन्छ। अनि बी को क्यूब के हुन्छ, अल्फा इन्टु थीटाको क्यूब हुन्छ प्लस 3ab। 3 अल्फा थीटा इन्टु 1 ले गुणा गर्छु त जस्ताको त्यस्तै हुन्छ होइन? अनि 3a स्क्वायर बी स्क्वायर हुन्छ, सरी 3b स्क्वायर। हामीले यहाँ के गर्छौँ भने अब 3
यो सरी यो अल्फा स्क्वायर र थीटा स्क्वायर हो। यति हो हाम्रो। यो त लेफ्ट ह्यान्ड साइडको भइहाल्यो नि। यो हाम्रो के छ भने 1 प्लस गामा थीटा हो। यतिसम्म त कसैलाई कन्फ्युजन छैन होला कि छ? मैले त्यसको भ्यालु लेखिदिएको हो। अब यति भइसकेपछि अब तिमीले यहाँबाट के गर्न सक्छौ भने जुन अल्फा छ नि, अल्फा अल्फा भनेको के भने स्मल क्वान्टिटी हो। यसको भ्यालु के हुन्छ भने सानो हुन्छ। के हुन्छ? सानो हुन्छ। सो यसको भ्यालुलाई हामीले नेग्लेक्ट गर्न सक्छौँ। नेग्लेक्ट भनेको हटाउन सक्छौँ। भन्नुको अर्थ जहाँ अल्फा छ त्यसलाई यतिकै हटाइदिने। क्लियर छ? यो क्युब बल्लामा किन हटाइदिने सर? यता हेर, यहाँ जुन हाम्रो अल्फा छ नि, एकैछिन पक्का, जुन अल्फा छ नि हाम्रो, अल्फाको के हुन्छ भने भ्यालु एकदम सानो हुन्छ र त्यसको पावरमा गयो भने अझ सानो हुन्छ। जुन हाम्रो अल्फा छ, अल्फाको भ्यालु के हुन्छ भने स्मल क्वान्टिटी हो। सिम्पली भन्दाखेरि के छ भने स्मल क्वान्टिटी हो होइन। र स्मल क्वान्टिटीको यदि पावर के अरे यदि पावर हायर भयो भने यसको भ्यालु के हुन्छ भने अझ सानो हुन्छ। त्यही भएर यसलाई हामीले नेग्लेक्ट गरिदिने। र नेग्लेक्ट गरिदिइसकेपछि कहाँ यो नेग्लेक्ट गर्ने? जहाँ, राम्रोसँग सुन मैले भनेको कुरा, पावरमा ठुलो छ। भन्नुको अर्थ स्क्वायर छ चाहे क्युब छ यस्तो ठाउँमा हटाइदिने। जहाँ अल्फा छ त्यसलाई न केही गर्ने, त्यसलाई जस्ताको त्यस्तै छोडिदिने। क्लियर छ? अब यो लाइनमा हामी जाऊँ। अब यहाँ हेर, 1 जस्ताको त्यस्तै अल्फा थीटा। यो के छ भने हाम्रो हेर पावर यसको ठुलो छ, त्यही भएर यो ठुलो भएर यसलाई मैले हटाइदिएको हो। अब 3 अल्फा थीटा। फेरि अब कुरा गर्यो भने राम्रोसँग हेर है, यसको पनि भ्यालु के छ भने पावरमा छ, ठुलो पावरमा। यसलाई पनि मैले हटाइदिएँ, नेग्लेक्ट गरिदिएँ। ठुलो पावरवालालाई सिधै नेग्लेक्ट गरिदिएँ। बाँकी के बच्यो? इक्वल टु 1 प्लस गामा थीटा बच्यो। ठिक छ? यो 1 यतिकै गयो, यो 1 र यो 1 यतिकै गयो। अब के बच्यो? 3 अल्फा थीटा इक्वल टु गामा थीटा। ठिक छ? अब यो जुन छ नि हाम्रो थीटा, थीटा यतिकै गयो। 3 अल्फा इक्वल टु गामा। के आयो यहाँबाट? गामा इक्वल टु 3 अल्फा। क्लियर छ? बुझ्यो कि बुझेन भन्नु त? हेलो, बुझ्यो कि बुझेन भन्नु त? बुझ ल, अब यसमा एरियावाला तिमीहरू निकाल्न सक्छौ कि मैले निकालिदिउँ? भन्नुको अर्थ बिटाको मान। यसमा त यो त तिमीहरू अब गर्न सक्छौ नि एकचोटि हेरेर मजाले। केही पनि गरेको होइन। यहाँ क्युबको जुन भ्यालु थियो नि, यसको होल क्युब छ, होल क्युबको मैले मान राखिदिएको, खतम। सो जुन माथिको हाम्रो 3वटा थ्योरम थियो, सो 3वटा थ्योरमबाट हाम्रो यो लिनियर र क्युबिकलको सकियो। ठिक छ? अब हामीले के गर्छौँ? रियल एक्सपेन्सन र एपरेन्ट एक्सपेन्सनको कुरा गर्छौँ। यसलाई पनि टिक लगाइदेऊ। भन्नुको यो दुई हामी पढिसक्यौँ। नबुझेको ठाउँमा सोध है। यो बुझेको ठाउँमा मजाले पढ। सबभन्दा पहिला त हामीले बुझ्नु पर्यो, एउटा हुन्छ रियल एक्सपेन्सन, अर्को हुन्छ एपरेन्ट एक्सपेन्सन। ठिक छ? अब जुन रियल एक्सपेन्सन हुन्छ नि, रियल एक्सपेन्सन इक्वल टु के हुन्छ? यता हेर, एउटा हुन्छ हाम्रो रियल एक्सपेन्सन। ठिक छ? अनि अर्को के हुन्छ? एपरेन्ट एक्सपेन्सन। जुन रियल एक्सपेन्सन हुन्छ नि, रियल एक्सपेन्सनलाई तिमीहरूले सिम्पली भन्दाखेरि टोटल पनि भन्न सक्छौ। टोटल एक्सपेन्सन कति भएको हो? त एपरेन्ट एक्सपेन्सन प्लस एक्सपेन्सन अफ भेसल।
भेसलमा कति एक्सपेन्सन भयो प्लस त्यसको एपरेन्ट एक्सपेन्सन कति छ, दुवैको यदि हामीले सम गर्यो भने हाम्रो के आउँछ, टोटल एक्सपेन्सन। और यसलाई हामीले के भन्न सक्छौँ, रियल एक्सपेन्सन। यतिमा त कसैलाई केही कन्फ्युजन छैन। अब यसलाई हामीले डिफाइन यदि गर्नु पर्यो भने के गर्नु पर्यो, सपोज हामीलाई रियल एक्सपेन्सनको डिफाइन गर्नु छ हैन। रियल एक्सपेन्सनको डिफिनिसन यदि सोधियो भने हामीले के गर्ने। सो रियल एक्सपेन्सनको डिफिनिसन के हुन्छ कि रेसियो हुन्छ हैन, डिफाइन एज द रेसियो अफ रियल increase in volume, real increase in volume of liquid to original volume per unit rise in temperature, per unit rise in temperature। क्लियर छ। सिम्पली भन्नुपर्दा यहाँबाट तिमीले के सिक्यौ, यहाँबाट के हेर्यौ कि जुन गामाको कुनै रियल एक्सपेन्सन छ नि, रियल एक्सपेन्सन बराबर के हुन्छ, रियलको जुन एक्सपेन्सन भएको थियो नि बाई के को ओरिजिनल भोल्युमको एक्सपेन्सन अनि इन्टु के, राइज इन टेम्परेचर, राइज इन टेम्परेचर। ठिक छ। र यसलाई हामीले रिप्रेजेन्ट कसले गर्छौँ भने रिप्रेजेन्टेड बाई गामा आर। एउटा डेफिनेसन भइहाल्यो, एउटा रिप्रेजेन्टेड बाई एउटा फर्मुला भइहाल्यो, तीनवटा पोइन्ट त्यसैमा भइहाल्यो। ठिक छ। यतिसम्म त केही कन्फ्युजन छैन। अब यहाँ हेर, यहाँ जुन त्यहाँ रियल तिमीले लेख्छौ नि, रियलको ठाउँमा तिमीले एपेरेन्ट लेख्दौ। के लेख्दौ भने एपेरेन्ट लेख्दौ, जस्ताको त्यस्तै गर्दौ। रियल एक्सपेन्सनको ठाउँमा के भइहाल्छ, अब एपेरेन्ट एक्सपेन्सन भइहाल्छ। के भइहाल्छ, एपेरेन्ट एक्सपेन्सन हुन्छ। क्लियर छ। सपोज यसको तिमीले यदि फर्मुला लेख्यो भने के छ, यहाँ चेन्ज इन भोल्युम छ हैन। सो यहाँ के को भोल्युम चेन्ज छ भने हाम्रो रियलको चेन्ज भइरहेछ बाई के छ, भोल्युम अफ ओरिजिनल। सो ओरिजिनलको मैले भी लेखिदिएँ इन्टु राइज इन टेम्परेचर। के छ भने टेम्परेचर राइज भन्नुको डेल थीटा हैन। सो यो हाम्रो के को थियो, रियलको फर्मुला थियो है। एक्सपेन्सन अनि एपेरेन्टको गर्नु छ भने डेल्टा भी ए बाई भी इन्टु डेल थीटा। अघि जस्तै केही दिक्कत छ, एउटाको तिमीहरूले यदि पढ्यो भने, एउटाको यदि याद गर्यो भने अर्कोको याद गर्नुपर्छ। हेलो, पर्दैन। त्यही मैले एउटाको लेखिदिएँ हो। अब तिमीहरूले अर्कोको यदि लेख्छौ भने यहाँ रियलको ठाउँमा एपेरेन्ट गरिदेऊ अनि पुरै सल्भ गरिदेऊ। यहाँ जहाँ जहाँ रियल छ रियलको ठाउँमा एपेरेन्ट गरिदेऊ, मजाले यसको पनि आइहाल्यो, एउटैबाट दुवैको भइहाल्यो। अब हामीले के बुझ्यो, रियल एक्सपेन्सनको अनि अर्को के लेखिदिनु भनेको, रियल एक्सपेन्सन भनेको के हुन्छ भने एपरेन्ट एक्सपेन्सन र त्यो भेसल, जुन भेसलमा हामीले राख्छौँ नि, जुन भेसललाई हामीले हिट गर्छौँ त्यसको पनि एक्सपेन्सनलाई जोडियो भने टोटल एक्सपेन्सन आउँछ। त्यसैले हामीले रियल एक्सपेन्सन भन्छौँ। हकिकतमा वास्तविकतामा कति एक्सपेन्सन भएको छ। ठिक छ। सो यसमा त कसैलाई केही कन्फ्युजन छैन। छ भने भन है। अब यसको हामीले थ्योरम डेराइभ गर्छौँ।